व्यक्तिगत रूपमा व्यक्ति नै हेर्छु, व्यक्तिलाई हेर्छु र व्यक्तिलाई नै त्यो असल व्यक्ति हुन्छ जसले अलिकति वफादारी त निभाउँछ त्यसलाई नै भोट दिनुपर्छ भन्ने मैले महसुस गरेँ। कहिले पनि छैन, किन छैन भन्दाखेरि मताधिकार भनेको सही ढंगले सदुपयोग भएको छैन र हुँदैन हाम्रो देशमा, किनभने भोक त्रास र तपाईँको पीड़ित जनता भएको ठाउँ, यहाँ कि तपाईँको पैसाको प्रलोभनमा जाने पारिएको हुन्छ कि डर देखाइएको हुन्छ कि लालच देखाइएको हुन्छ, सही सदुपयोग भोटको हुनेवाला छैन, जसको कारणले म खुसी छैन। अबको नेतृत्व भनेको ड्यासिङ निस्वार्थवान, यो महानगर देश मेरो देश हो, यो मेरो फुलबारी हो, यो मेरो फुलबारीलाई चाहिँ मैले सजाउनु पर्छ, सबैको साझा फुलबारी हो भन्ने किसिमका व्यक्तिहरूलाई नै हामीले सिलेक्सन गर्नुपर्छ। कदाचित गरेका पनि छैनन् र गर्दा पनि गर्दैनन्, किनभने आफ्नो स्वार्थमा केन्द्रित छ। कुन चाहिँ नेता देखाउन सक्नुहुन्छ तपाईँले चाहिँ आफ्नो छातीमा हात राखेर भन्नुहोस् न, देश र जनताको लागि वफादारी त काम गरेर काम गरेको छ, कोही छन् त्यस्ता छैन। त्यसले गर्दा आमाको कसम खाएर धरतीको कसम खाएर भन्न सक्नु पर्यो, गर्न सक्नु पर्यो। देश र जनता मलाई भोक लाग्दा अर्कोलाई पनि लाग्छ, मैले म नाङ्गो हुँदा मलाई जस्तो शरम लाग्छ अरूलाई पनि लाग्छ, मैले मलाई कपडाको खाँचो हुँदा अर्कोलाई पनि लाग्छ, मलाई जागिर नहुँदा मलाई जुन महसुस हुन्छ, मसँग अभाव हुँदा जुन महसुस मैले गरेको हुन्छु, अरूले पनि त्यही भएको होला, यी पनि पीड़ित होलान् भन्ने मानसिकता लिएका मानिसहरू आउनु जरुरी छ। त्यसको लागि अलिकति सुनिदिनुहोस्, त्यसको लागि कस्ता भन्दाखेरि त्यो मान्छेको त त्यसको ब्याकग्राउन्ड त मैले अघि नै तपाईँलाई भनिसके के भन्दा, एउटा सामान्य जागिरको लागि हामी जानु पर्दाखेरि तपाईँको अन्तर्वार्ता लिइन्छ, हामी तपाईँको देश चलाउनको लागि नेता हामी सिलेक्सन गर्दाखेरि कस्तो हेर्छौँ, के छ त्यसको ब्याकग्राउन्ड, के हो एउटा खाना नपाउने ढिँडो खाना नपाउने मान्छे, तपाईँको हवाई चप्पल लाउन नसक्ने मान्छेलाई तपाईँले प्रधानमन्त्री बसेर त्यसले के परिकल्पना गर्न सक्छ, क्लास 10 नपढेका मान्छेलाई तपाईँले जाने राज्यले सुम्पियो त्यसले के, तपाईँले त्यसबाट के अपेक्षा गर्न सक्नुहुन्छ। त्यसले गर्दा यस्ता मान्छेहरू सिलेक्सन गर्नुपर्छ, साँच्चीकै शिक्षा दीक्षा क्षमता सबै कुरा भएको हुनुपर्छ र उसको सम्पूर्ण ब्याकग्राउन्ड पनि, उसलाई त एउटा गाडीको लालच नहोस्, घरको लालच नहोस्, मैले देश र जनताको लागि म सुत्पिन्छु, म मर्न पनि तयार छ भन्न सक्नुहुन्छ। उदाहरणको लागि धेरै छन् यस्ता व्यक्तित्वहरू, तर हाम्रो देशमा हाम्रो सतीको श्राप यस्ता कुनै किसिमका व्यक्तिहरू जन्मे गरेन चाहिँ हामीलाई धिक्कार छ र आशा गरेका छौँ भावी सन्ततिहरू यस्ता भएर निस्क्यौं र उनीहरूको काममा हामीले जाने जिम्मेवारी दिउँ, ताकि देश र जनताको लागि, देश र माटोको लागि बचाउन सकुन्, वफादारीता निभाउन सकुन्, यो देशको लागि रगत बगाउन सकुन्। हिजो तपाईँको वीर पुर्खाले बहादुर साहसी र इमान्दार भनेर कमाएका जाने आज हामीले गद्दारको रूपमा, एउटा जाने भ्रष्टाचारको रूपमा संसारभरि जाने हामीले त्यसको रूपमा हामी परिचित छौँ, यहाँभन्दा दुःखदायी विषय के। त्यसले गर्दा यस्ता नेता छैनन्, जन्माउनु जरुरी छ र भ्रष्टाचार र यस्ता गर्ने नेताहरूलाई तपाईँको सिद्ध्याएर नयाँ चाहिँ युगको परिवर्तन हामीले चाहिँ थालनी गर्नुपर्ने अवस्था मैले देखेको छु।